शहीद मदन स्मृति भवन शिलान्यास कार्यक्रममा उपस्थित भइरहेका छौँ र मैले कार्यक्रम सञ्चालन गर्दै गर्दा मैले थोरै शहीदहरूको स्मृतिलाई हाम्रो पेनी बजार हाम्रो हाल चाहिँ आसमर वार्ड निवासी हुनुहुन्छ हिमबहादुर केसी र हाम्रो किमकुमारी कोषबाट जन्म भई होइन एउटा चाहिँ विद्यार्थी आन्दोलनसँग जोडिँदै अनि जनयुद्धसँग चाहिँ जोडिएको एउटा शहीद परिवार शहीद हुनुहुन्छ उहाँको चाहिँ साहसी कार्यक्रमहरू थिए यहाँ हाम्रो इन्चार्जले पनि अहिले राख्नु होला विशेष त चाहिँ यो के अरे सिंहको चाहिँ यो सेनासँगको भिडन्त हुँदै अन्य चाहिँ धेरै ठाउँमा चाहिँ उहाँ चाहिँ अब यसरी चाहिँ जोडिनु भएको थियो र पछि घन्टीबाङ भन्छ घन्टीबाङमा सेनासँग चाहिँ दोहोरो भिडन्त हुँदाखेरि पक्रिएर पछि चाहिँ यता दुखुमा ल्याएर उहाँको चाहिँ मृत्यु भएको थियो र यस्तै यस्तै हाम्रा सयौँ चाहिँ म्याग्दीका चाहिँ शहीदहरू हुनुहुन्छ हाम्रो चाहिँ अहिले चाहिँ के अरे संयोजक पनि हाम्रो शहीद परिवारै हुनुहुन्छ उहाँको चाहिँ भाइ होइन उहाँ पनि हाम्रो गणेश लगायतका धेरै चाहिँ अब शहीदहरू हुनुहुन्छ यस्तै यायावर उहाँको पाल्नुहुने गाउँपालिका अध्यक्षहरू विभिन्न जनवर्गीय सङ्गठन पत्रकार बुद्धिजीवी सङ्गठन लगायत सम्पूर्णलाई आफ्नो स्थानमा चाहिँ म आसन गर्न अनुरोध गर्दछु आसनगढ गर्न गुरु निलकण्ठ आचार्यलाई म सम्पूर्ण कमरेडहरूले एक मिनट मौन धारण गरिदिन म हार्दिक अनुरोध गर्छु यो शहीद मदन स्मृति भवनको शिलान्यास कार्यक्रममा अब आफ्ना हरि ओम आरति पार्थिव शिलान्यास तथा शुभकामना आदानका प्रधान कार्यक्रमका अध्यक्ष श्रद्धेय अतिथि परिवारजनको सहित परिवार यहाँ उपस्थित छ र ती तिनैजना शहीद परिवारहरूसँग म एउटै काखमा थिएँ र एकै ठाउँमा थिएँ कि कमरेड मदन केसी जति बेला
नेपालकै इतिहासमा नेपालकै इतिहासमा वर्ग दुश्मनहरूसँग लड्ने क्रममा सामन्तवादी त्यतिबेला निरंकुश राजतन्त्रवादी सामन्तवादी राज्य सत्ताका विरुद्ध नेपाली सेनाको पहिलो लडाईमा नेपालकै इतिहासमा सबभन्दा ठूलो चुत्रिनी एम्बुस वारा म आफै बसेर हामीले सम्पन्न गरेका थियौँ त्यस्तै मदन कमरेड हामीले यो मगरात राज्य भनेर हामीले त्यसलाई इङ्गित गरेका थियौँ त्यो बेला हामी त्यो बेला नै सङ्घीयतामा हामी प्रस्थान गरिसकेका थियौँ र मगरात राज्य भनेर हामीले यो राज्यलाई स्थापना गरेका थियौँ र त्यसको पहिलो प्रशिक्षण हामीले म्याग्दी जिल्लाको चिमखोला चिमखोलामा भव्य रूपमा हामीले यो मगरात राज्य स्तरको प्रशिक्षण सम्पन्न गर्ने तयारीमा हामी जुटिरहेका थियौँ जब हामी तयारीमा जुटिरहेका थियौँ कुडेगाउँ भन्ने ठाउँबाट केही कमरेडहरू गिरफ्तार हुनुभयो र केही डकुमेन्टहरू त्यहाँ दुश्मनले पत्ता लगायो पत्ता लगाइसकेपछि हामीलाई ठुलो अपरेसन गर्यो अपरेसन गरिसके सबैलाई थाहा छ नेपालका मान्छेहरूलाई सबैलाई थाहा छ कि प्रतिक्रियावादी नेपाली सेना अथवा साहित्य तत्कालीन साई सेना हाम्रो विरुद्ध जहाज छेड्यो र तल जमिनबाट पनि हामीलाई त्यही तरिकाले छाडाखानीमा आक्रमण गर्यो र आकाशबाट हवाई फायरले पनि त्यही तरिकाले आक्रमण गर्यो हामी त्यो जङ्गलको बिचबाट जाँदैछौँ जङ्गलको बिचबाट जाने क्रममा पहिलो पछिल्लोचोटि मैले उहाँ सामान्य हातमा घाइते पनि हुनुभएको थियो र उहाँको ब्यान्डेज पनि हामीले गरिएको थियो र मैले घन्टी बाँधेर उहाँलाई भेटिसकेपछि तपाईँ भित्र जङ्गलतिर जानुहोस् भनेर म मराङतिर गएको थिएँ पछाडि त्यही ठाउँबाट घन्टीबाङको त्यो बिच जङ्गलबाट उहाँलाई गिरफ्तार गरेर दुःखको भिडमा ल्याएर अनि त्यसपछि गोली हानेर हत्या गरियो त्यस्तै विद्यार्थीका नेता जो अहिले गणेश समेतको दाजु जो हुनुहुन्थ्यो उहाँ दुश्मनको विरुद्ध पहिलोचोटि संविधान सभाको चुनावको संविधान सभाको चुनाव हुनुपर्छ भनेर पहिलो योजनाबद्ध नारा लगाउने बेलामा वाल पेन्डिङ गर्ने विद्यार्थीको जिम्मा थियो त्यो त्यही विद्यार्थीको एउटा टिम लिएर शिखरतिर प्रस्थान गर्नुभएको थियो घारामा उहाँहरूको साथ प्राप्त भयो जस्तै सुबिन कमरेड यहाँ शहीद परिवार हुनुहुन्छ म्याग्दीमा जन्मेर म्याग्दीको बिमामा जन्मेर सोलो खुम्बुको दुश्मनको क्याम्प कब्जा गर्ने बेला उहाँ साथ प्राप्त हुनु उहाँहरू शहीदहरू यहाँ मेरो परिवारहरू मेरो साथमा हुनुहुन्छ त्यसले पनि मलाई एउटा भाव विरोध बनाइरहेको छ यो अवस्थामा यो जनयुद्ध दिवसको अवसरमा हामीले बुझिरहेका छौँ बिहान पनि मैले तपाईँहरू सञ्चार माध्यमबाट पहिलो हाम्रो प्रचार कसरी बनेको थियो प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त गर्दै नयाँ जनवादी राज्य सत्ता स्थापनार्थ जनयुद्धको बाटोमा अगाडि बढाउँ भन्नेका साथ सामन्तवादलाई प्रमुख दुश्मन भनेर प्रधान दुश्मन सामन्तवाद भनेर त्यो सामन्तवादलाई त्यसले परास्त गर्न सक्यो र अब दोस्रो चरणमा अहिले तपाईँहरू राष्ट्रिय प्रति देख्नुभएको छ यो जनयुद्धको अवसरमा यो मैले के प्रतिज्ञा गर्न चाहन्छु भने अब हामीले त्यो सामन्तवादलाई अन्त्य गरेर जनवादी क्रान्तिका बाँकी कार्यभार पुरा गरेर गर्न बाँकी एउटा कार्यभार राष्ट्रिय स्वाधीनताको लडाइँको मोर्चा अहिले खोलिएको छ यो मोर्चामा पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी सफल हुनेछ भन्ने यो जनयुद्धको क्रममा प्रतिज्ञा अथवा शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु प्रदेश कमिटीका सदस्य कमरेडहरू जिल्ला कमिटीका सदस्य कमरेडहरू सबै कमरेडहरूमा अभिवादन कमरेडहरू अब इन्चार्ज कमिटीले के कुरा राख्नु भएको छ म सर्वप्रथम आज ऐतिहासिक नेपाल परिवर्तनको लागि थालिएको जनयुद्धको 27 दिवसको अवसरमा म सम्पूर्ण कमरेडहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र खास गरेर आज हामीले जनयुद्ध दिवस मात्रै नभएर हामीले शहीदहरूको नाममा हामीले पार्टी कार्यालय निर्माण पनि गर्दैछौँ इन्चार्ज कमिटीले भने जस्तै म्याग्दी जिल्लाबाट 78 कमरेडहरूको सहायता यसमा कतिपय कमरेडहरूको जिल्लाभित्रै भएको छ होइन कतिपय कमरेडहरूको पूर्वदेखि पश्चिम तपाईँको दाङदेखि सोलु होइन सोलुदेखि खारा हुँदै धेरै ठाउँमा चाहिँ म्याग्दी जिल्लाका 70 कमरेडहरूले सहायता प्राप्त गर्नुभएको छ र आजसम्म आउँदाखेरि जे सपना देखेर जनयुद्धको सुरुवात गरिएको थियो त्यो सबै कुरा त भएको छैन आज हामी चाहिँ शहीद परिवारहरूको बिचमा अन्तर्क्रिया गर्दाखेरि छलफल गर्दाखेरि हिजो जे सपना देखेर हाम्रो परिवारबाट बलिदान भयो आज त्यो कुरा भएको छैन भन्ने कुरा नै छ
तर अहिले जे जति चाहिँ उपलब्धि भएको छ अब हामी बाँचेका योद्धाहरूले गर्ने कुरा के हो भने निरन्तर रूपमा शहीदहरूको सपना पूरा गर्न लाग्नु पर्छ जस्तो लाग्छ आज यो जनयुद्धको चाहिँ अवसरमा त्यसकारणले म सबै कमरेडहरूलाई हामीले आज शहीद परिवारलाई साँची राखेर हामीले जस्तै कमरेड शहीद सहायता कमरेड मदन केसीको आमा हामीसँगै हुनुहुन्छ हामीले उहाँलाई साँची राखेर यो प्रतिज्ञा गर्नुपर्छ कि कुनै पनि हालतमा हामीले शहीदहरूको सपनालाई दायाँ बायाँ गर्नु दिनु हुँदैन किनभने हामी इन्चार्ज कमरेडले भने जस्तै हामी बाँचियो अहिले हामी यहाँ जहाँ छौँ जति छौँ त्यति हामी बाँचियो तर हामी सँगसँगैको 78 चाहिँ जुन अब कमरेडहरूले म्याग्दीका 78 कमरेडहरूले जुन शहादत प्राप्त भएको छ त्यस कारणले हामी बाँचेकाहरूको अभिभावक भनेको शहीद भएका कमरेडहरूको सपना पुरा गर्ने नै हो त्यस कारणले आजको जनयुद्धको अवसरमा हामी सबैलाई केही जे उद्देश्यका लागि हामी उभिएका थियौँ त्यसमा दायाँ बायाँ नगर्ने प्रेरणा मिलोस् र सबै कमरेडहरूलाई मैले फेरि पनि भने हामीलाई यो सुनौलो अवसर पनि भएको छ कमसेकम हामीले शहीदहरूको नाममा पार्टी कार्यालय निर्माण गर्ने अभियानमा जुटेका छौँ यसको लागि हामी सबै चाहिँ जुन अब हाम्रा कमरेडहरूले योगदान गर्नुभएको छ र यो कार्यालय सम्पन्न गरेर यहीँबाट नै हामीले काम अगाडि बढाउनको लागि सबै कमरेडहरूले आआफ्नो ठाउँमा फेरि पनि यसलाई चाहिँ जोड दिएर छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्न सबैले सहयोग गर्नुहुनेछ भन्ने कुरा राख्दै र आजको यो कार्यक्रममा सहभागी भएर जुन प्रकारले विधिवत सुरुवात गराउनु भयो हाम्रो चाहिँ पण्डित गुरु नीलकण्ठ ज्यू र हाम्रो चाहिँ शहीद परिवारहरू हाम्रो सबै नेता कमरेडहरू सबैलाई धन्यवाद दिँदै अन्तमा फेरि यो जनयुद्ध दिवसको अवसरमा जिल्ला पार्टीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम यस